सदा परिभवग्नमवीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं व्रीत्यर्थ्यं प्रणतपाल वन्दे महापुरुष ते चरणारविन्दम् एकता शान्ति र संस्कारको सम्भाग कालीका आजीमा ज्योतिष विज्ञान कार्यक्रम कार्यक्रमले बस्नुभएका समाधानीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष स्वेन्द्र प्रसाद साथी तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ यस कार्यक्रमभित्र हामी ज्योतिषविधाका अन्य महत्त्वपूर्ण विषयमा चर्चा पर र परिचर्चा गरेका हुन्छौँ भने तपाईँका जिज्ञासालाई पनि हामी कार्यक्रममा सहभागी बनाउँदै आइरहेका छौँ तर अहिले समय प्रतिकूल रहेको हुनाले हामी तपाईँका जिज्ञासालाई लिन सकिरहेका रे, छैनौँ र प्रत्यक्ष सेवाको लागि हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी र अन्ठानब्बे चार छिहत्तर चार। अडचालिस छ सय छप्पन्न रहेको छ र हाम्रो कार्यालय भर्तुर पाँच नानपुर समिक्षमा रहेको छ यो र जानकारी लागौँ आजको पञ्चाङ्गतर्फत दुई हजार सतहत्तर साल भाद्र महिनाको एकतिस गतिर आज बुधबार र भाद्र आश्विन कृष्ण पक्षको चतुर्दशी चतुर तिथि र आज चतुर्दशी श्राद्ध र आज मघा तिथि रहेको हुनाले मघा श्राद्ध रहेको छ सिद्धियोग भद्राकरण आनन्द आदियोगमा चर योग र सिंह राशिमा चन्द्रमा भरण गरिएका छन् दिनमान तिसघडी उन्चालिस बेला सूर्य बिहान पाँच पचासमा भने सूर्यास्त छ बजेर पाँच मिनट हुनेछ यो तर आजको पञ्चाङ्ग लागौँ राशिफलतर्फ मेष राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ पारिवारिक सामाजिक र राजनीति सबल रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुख रहेको छ वृष राशि मित्रको विश्वास पर्दा कार्य उज्वलमा पर्न सक्छन् अनावश्यक लगानी फर्न सक्छ घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो अवस्था प्राप्त रहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मिथुन राशि पराक्रम भन्ने छ दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ वाहन यहान पशु चौपारी कामहरूबाट आर्थिक आमदानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ कर्कट राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्य सही मूल्य प्राप्त गर्न सक्नेछ सामाजिक र राजनीतिक पक्ष बल रहेको हुनाले दिन शुभ र सुख पर्द रहेको छ सिंह राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण बढिरहेका छन् माङ्गलिक कार्य सम्पादन जानेछन् बौद्धिक दक्षतामा वृद्धि रहनेछ मिष्टान भोजन नयाँ वस्त्र र नयाँ कार्यक्रममा का शरीर रहने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ कन्या राशि व्यय चन्द्रमा रहेका छन् स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्यहरू जस्तो उग्रले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ तुला राशि पराक्रम पर्नेछ आर्थिक लगानीका मार्ग सबल भएर जानेछन् वाणिज्य क्षेत्रबाट समुचित लाभ पर्नेछ भने तपाईँको पारिवारिक सुसन्तोष समृद्धि र लगानीका मार्गहरूले तपाईँलाई निकै खुसी र सन् सं, सन्तुष्टि प्राप्त गर्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुख देखिन्छ वृश्चिक राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नतिर बढुवा भएर जानेछ माता पिताको आश्रय प्राप्त गर्न सक्नुहुनेछ र सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नु दिन शुभ पर्द रहेको छ धनु भाग्योदयको दिन रहेको छ धार्मिक कृतिद्वारा सम्मानित बन्नु नै छ सेयर बजार र आफू लगानी गरिएका मार्गहरू सबल र त्यसको प्रतिफल शुभ प्राप्त रहनेछ दिन शुभ पर्दो रहेको छ र वाणी मन्त्र जस्तै सिद्धि रहनेछ मकर राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव सञ्चलता र अस्थिरता जस्तै उग्रले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कुम्भ राशि पराक्रम बन्नेछ पति पत्नीमा सौहार्ता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो उग्रले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ मीन राशि षष्ठमे चन्द्रमा रहेका छन् बाणीको अनर्थ प्रयोग लाग्न सक्छ कार्यमा अवमूल्यन र मित्रद्वारा विश्वासघात जस्तो अवस्था बन्न सक्छ कार्य गर्दा इष्टदेव ताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ भोलि पुनः यसै समाजिरहनेछु र प्रत्यक्ष सेवाको से लागि हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी रहेको छ यो जानकारीका साथ बिदा माग्न पुगेँ सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे हे वद्राड पसंतू माकासे दुखभागजना ओम शांति ही ओम शांति ही ओम शांति ही